नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र सम्बन्धित एकमात्र कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विविध जानकारीको साथमा मनोरञ्जन पनि यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। आजको चित्रपटमा पनि हामीले यहाँहरूलाई विभिन्न चलचित्र सम्बन्धित जानकारीको साथमा मनोरञ्जन दिलाउने प्रयास गर्नेछौँ। न्यूज स्टोरीज। यो शुक्रबारबाट हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र आरोप र बैनाले यो साताबाट प्रदर्शनी थालेका हुन्। दिलासा क्रिएसनको प्रोडक्सनमा तयार भएको चलचित्र आरोपका प्रस्तुतकर्ता राज राउत र दयाराम गहतराज हुनुहुन्छ। अमर ओली निर्देशित चलचित्रमा सञ्चिता लुइटेल र किशोर खतेडालाई मुख्य भूमिकामा देख्न सकिन्छ। देमकान्त पाठक र विजय नारायण सापकोटाले निर्माण गर्नुभएको चलचित्रलाई सञ्चारकर्मी लक्ष्मण सुवेदीले लेख्नु भएको हो। दिलप्रकाश याक्सुद्वारा निर्देशित चलचित्र बैनामा सुभाष मेचे, रञ्जिता लिम्बू, उदय सुब्बा, सुरवीर पण्डित, विश्व मुखिया, युमा रानी लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा हिमाली लिङ्गदेन, राजु लिङ्गदेन, धनबहादुर याक्सो, बिना पालुङवाको संयुक्त लगानी रहेको छ। एक्सन लभ स्टोरी चलचित्र रणबीरको स्याड सङ रिलिज गरिएको छ। हर्कुलस बस्नेतको शब्द सङ्गीत र स्वर रहेको मान्न चाहन्न बोलको गीतमा प्रविशा अधिकारीको पनि आवाज सुन्न सकिन्छ। गीतको भिडियोमा चलचित्रका दुई प्रमुख पात्र सुपुष्पा भट्ट र सुशील सिटौलालाई चित्रण गरिएको छ। प्रेम र वियोग गीतको केन्द्र हो। रणबीरमा सुशील र सुपुष्पाका अलावा प्रशान्त ताम्राकार, शुभेच्छा खड्का, नरेश पौडेल, हरिहर शर्मा, टिका पहाडी, भोलराज सापकोटा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। गोमा विष्ट थापा र दिपेन्द्र रेग्मी निर्मित चलचित्रमा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन, रामजी लामिसाने र सुरेन्द्र बस्सलको कोरियोग्राफी र चन्द्र पन्तको द्वन्द्व समावेश छ। गोविन्द सिंह भण्डारीको कथा पटकथा संवाद र निर्देशनमा तयार भएको चलचित्र रणवीर माघ 18 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। चलचित्र द ब्रेकअपको ट्रेलर सार्वजनिक भएको छ। सोमबार राजधानीमा चलचित्र निर्माण युनिटले एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर देखाएको हो। ट्रेलरमा चलचित्रका मुख्य पात्र आशीर्मान देशराज र शिल्पा मास्के चित्रित हुनुहुन्छ। लभ स्टोरी जनरामा निर्माण भएको चलचित्रलाई हेमराज बेसीले लेख्नु भएको हो। चलचित्रको कथा पटकथा पनि उहाँकै हो। रूपक थापा, दीपक खतेडा, रेणु राणा र निर्देशक बिसीको लगानी रहेको चलचित्रमा आशीर्मान र शिल्पासँगै रेमन दास श्रेष्ठ, इच्छा कार्की र सरोज खनालले पनि अभिनय गर्नुभएको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको चलचित्रमा सुरेन्द्र पौडेलको सम्पादन रहेको छ। चलचित्र द ब्रेकअप फागुन 17 गतेबाट सार्वजनिक प्रदर्शनमा आउनेछ। चलचित्र प्रेम दिवसको पहिलो गीत रिलिज गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रमा समावेश तिम्रो छेउ सरू कि म बोलको गीत सार्वजनिक गरिएको हो। महाराज थापाको शब्द तथा सङ्गीत रहेको गीतमा अञ्जु पन्तको स्वर रहेको छ। प्रियङ्का कार्कीलाई फिचर गरिएको गीतको भिडियोलाई कविराज गहतराजले कोरियोग्राफ गर्नुभएको हो। प्रेम दिवसमा प्रियङ्काको अपोजिटमा उहाँकै प्रेमी आयुष्मान देशराज जोशीले अभिनय गर्नुभएको छ। चलचित्रमा यी दुई कलाकार बाहेक विशाल खरेल, हेमन्त बुढाथोकी, शिवशङ्कर रिजाल, उत्तम केसी, सञ्जय न्यौपाने, श्रीकृष्ण लुइटेल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। प्रेम दिवसलाई योगेश खिमिरेले निर्देशन गर्नुभएको हो। सञ्जय न्यौपानेको लगानी रहेको चलचित्रमा रमेश चौधरी र उत्सव ढकाल सहनिर्माताका रूपमा हुनुहुन्छ। रुसन श्रेष्ठको द्वन्द्व, मानकृष्ण महर्जनको छायाङ्कनको साथमा बनिश शाह र मिलन श्रेष्ठको सम्पादन रहेको चलचित्र प्रेम दिवस जेठ 3 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र शुभलभको शीर्ष गीतको भिडियो सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा पत्रकार भेटघाटका बीच निर्माण पक्षले शीर्ष गीतको भिडियो देखाएको हो। अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको गीतमा निशान भट्टराई र मीना सिंहको स्वर सुन्न सकिन्छ। रामजी लामिसानेले कोरियोग्राफ गर्नुभएको भिडियोमा युवा ज्योतिष तथा नवनायक हरिहर अधिकारी र नवनायिका क्रिस्टिन पौडेलले अभिनय गर्नुभएको छ। प्रेम कथामा आधारित चलचित्र शुभलभलाई सन्तोष बाबु लोहनीले निर्देशन गर्नुभएको हो। प्रदीप कुमार उदय कार्यकारी निर्माता रहनु भएको चलचित्रमा धर्मराज सुवेदीको लगानी छ। शुभलभमा हरिहर र क्रिस्टिनसँगै राजाराम पौडेल, सरोज खनाल, रविन्द्र झा, राजा राजेन्द्र पोखरेल, प्रदीप बास्कोटा लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। रामेश्वर कार्कीको छायाङ्कन रहेको चलचित्र शुभलभ चैत 15 गतेबाट देशभर प्रदर्शनमा आउनेछ। चलचित्र यात्रा अ म्युजिकल ब्लकको पोस्टरहरू सार्वजनिक गरिएको छ। 3 अफिसियल पोस्टर मध्ये 2 पोस्टरमा नव अभिनेत्री मल्लिका महत र अभिनेता सलिनमान बानिया
महिलालाई चित्रण गरिएको छ भने तेस्रो पोस्टरमा अभिनेता सलोन बस्नेतसहित चलचित्रका अन्य कलाकारहरूलाई देख्न सकिन्छ। सम्राट साक्यको डेबी निर्देशन रहेको चलचित्रमा जानवी बस्नेत, प्रेक्षा बज्राचार्य, धीरेन साक्य, राजाराम पौडेल, ईश्वर पौडेल, विशाल पहाडी, प्रज्वल भट्टराई, देशभक्त खनालसँगै बाल कलाकारद्वय अङ्कित सङ्ग्रौला र एन्जल राई लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चाइनाका जुन झाङ र केन्याका बबीको अभिनय पनि चलचित्रमा हेर्न पाइनेछ। चलचित्रको कथा स्वयं निर्देशकले नै लेख्नु भएको हो। केशव भट्टराई र चेज कुमार श्रेष्ठको प्रस्तुति रहेको चलचित्रको कार्यकारी निर्माता सर्जुमान लिगल हुनुहुन्छ। विक्रम पराजुली, मुक्ति तिम्चिना र रामशरण घिमिरे सहनिर्माताका रूपमा हुनुहुन्छ। कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, सञ्जय लामाको छायाङ्कन र बनी शाहको सम्पादन रहेको चलचित्र यात्रा चैत 29 गतेबाट देशभर प्रदर्शनमा आउनेछ। चलचित्र दाल भात तरकारीको गीत भिजिट भिसामा सार्वजनिक गरिएको छ। काठमाडौँमा शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले चलचित्रमा समावेश पहिलो गीत देखाएको हो। हरिवंश आचार्यको शब्द र सम्बोधित बास्कोटाको सङ्गीतमा तयार भएको गीतमा अञ्जु पन्त र निशान भट्टराईको स्वर सुन्न सकिन्छ। कविराज गहतराजले कोरियोग्राफी गर्नुभएको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार हरिवंश आचार्य, निरुता सिंह, पुष्पल खड्का, आँचल शर्मा, वर्षा राउत, राजाराम पौडेल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। दीर्घ गुरुङको छायाङ्कन रहेको गीतमा मित्र डी गुरुङको सम्पादन रहेको छ। गीतले विदेशप्रतिको मोह र बाध्यतालाई केन्द्रित गरेको बुझ्न सकिन्छ। महसञ्चारको प्रस्तुतिमा किरण केसी निर्मित चलचित्रलाई सुदन केसीले निर्देशन गरिरहनु भएको छ। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। चित्रपटमा अबको पालो ब्याक स्टोरीको। ब्याक स्टोरी कस्तो चल्दैछ? प्रचार प्रसार कहाँ कहाँ पुग्नुभयो? अब प्रचार प्रसारको पनि लगभग अन्तिम चरण नै हो यो। बाँकी रहेको अब त्यही 10-12 दिन बाँकी छ। भ्याली बाहिरको टुरहरू सकेर अहिले चाहिँ काठमाडौँमा जति हुने त्यो भइरहेछ। ट्रेलर गीतहरू सार्वजनिक भइसकेको छ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? ट्रेलर पछाडि चाहिँ अझ धेरै राम्रो रेस्पोन्सहरू पाएको छु मैले। योभन्दा अगाडि टिजर सङ छोडेँ, त्यसपछि ट्रेलर छोडेँ। जस्तै कुनै पनि एउटा चिज चलाउँदा नेगेटिभ पोजिटिभ कमेन्ट्स आउने त्यो स्वाभाविक कुरा हो, तर ट्रेलर पछाडिको हाइप चाहिँ एकदमै राम्रो हाइप बन्दै गए पनि गएको छ, राम्रो कमेन्ट्स पनि पाइरहेको छु। चलचित्र बनाउन समर्थलप्रति चाहिँ कसरी आकर्षित हुनुभयो? सबभन्दा ठुलो कुरा के हुन्छ भने के चिजले मनलाई छुन्छ भन्ने कुरा हो। यसका हरेक पङ्क्ति, यो एउटा स्टोरी लाइन नै अति धेरै मन छोएको थियो क्या मेरो, हुन्छ नि। अनि अलरेडी आम नोभेल पढ्दा र यो नोभेल पढ्दा चाहिँ यसको चाहिँ दिमाग भिजुअलमा घुम्ने क्या। अरू नोभेलको गर्दा चाहिँ बरु त्यसरी पढ्दा चाहिँ घुम्थेन। समर लभ चाहिँ पढ्दाखेरि यसलाई चाहिँ फिल्म बनाऊ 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 लाग्ने नै थियो एक त। अनि दोस्रो कुरा चाहिँ अति धेरै मनलाई टच गरेको थियो क्या यसले, त्यो हिसाबमा नै मैले समर लभ छानेको थिएँ। एउटा कृतिमाथि चलचित्र बनाउनु पक्कै पनि सहज कुरा होइन होइन, कतिको दुःख पाउनुभयो चलचित्र बनाउँदा? यो दुःख चाहिँ अब कुरै नगरौँ होइन, यति धेरै दुःख पाएँ कि कति कुराहरू मलाई थाहा पनि थिएन होइन। जस्तै योभन्दा अगाडि फिल्ममा त लामो समय काम गरे पनि एज अ डाइरेक्सन एउटा फिल्म गरेको थिएँ, तर काल्पनिक र यो कृतिमा बनाउँदा चाहिँ के हुने भने कृतिको चाहिँ हरेक ठाउँमा पुगेको चिजलाई त्यही चिजमा पुग्नु पऱ्यो, त्यही चिज गर्नु पऱ्यो, तर हामी नेपालमा त्यही चिज गर्नलाई धेरै गाह्रो पनि छ क्या। अब दुःखको त कुरै नगरौँ, यति धेरै दुःख त्यो भनेरै साध्य छैन क्या। तर पनि म खुसी छु किनभने मेरो आफ्नो खुसी खोज्नलाई त्यो दुःख गरेको थिएँ, त्यो चुनौती रोजेको थिएँ, तर ह्याप्पी छु। जति दुःख पाएको छु अहिले जुन म कम्प्युटरमा अहिले सिनेमामा काम गरिरहेछु, हेरिरहेछु, त्यो हेर्दा चाहिँ साँच्चै एउटा आत्मसम्मान हुने छ। मेरो आफ्नो मनलाई बुझ्ने चिज आउटपुट हुँदैछ, त्यसमा खुसी छु। तपाईँले हरेक अन्तर्वार्तामा भन्नुभएको छ 3 वर्ष जति समय लाग्यो होइन यो रेडी बनाउन भनेर, किन यति समय खर्चिनु भयो? फर्स्ट अफ अल त यसको स्क्रिन प्लेमै टाइम लाग्यो, स्क्रिप्ट गर्नलाई टाइम लाग्यो। अनि दोस्रो कुरा चाहिँ आर्टिस्टको खोज्नलाई टाइम लाग्यो। अनि तेस्रो कुरा चाहिँ जब विकास सर नभइसकेपछि म आफू सिङ्गल भइसकेपछि चाहिँ मेरो टिम बनाउनै टाइम लाग्यो, अनि यसको सुटिङ डेटै टाइम लाग्यो, त्यो भएको कारणले 3 वर्ष चाहिँ पुरा लाग्यो। समर लभ पनि एउटा युवा पुस्तामा बढी रुचाइएको नोभेल हो होइन, धेरै क्रिटिसाइजहरू पनि भए यसको, सिरियस नोभेल होइन भनेर पनि। भनेपछि यो चलचित्र पनि यङस्टारलाई टार्गेट गरिएको हो? मलाई के अरे, म त के भन्छु भने हरेक सिनेमा हरेक वर्गले हेर्नुपर्छ।
जस्तै एउटा टार्गेट वर्ग भन्ने चाहिँ हुँदैन. यो कुरा चाहिँ कसरी उठेको थियो भने नोबेल रिलिज भएर नोबेलको एकदमै हाइप हुँदा पनि नोबेल खासै त्यस्तो उचे छैन, ओजन छैन, एउटा युथलाई टार्गेट गर्यो भन्ने कुरा आउँथ्यो. यी सबै भन्ने कुरा हो. तर मलाई जहाँसम्म लाग्छ त्यो नोबेलभित्र नि यति मिठो कुराहरू छ, त्यो जुन वर्गकोले नि पढ्न सक्छ. सहज रूपका शब्दहरू छन्, केही इन्टरटेनिङ छ, केही सन्देश पनि डेफिनेटली भइहाल्छ. फिल्म हेर्दा पनि त्यही हो. तर यो चाहिँ अलिक बढी युथ फोकस भएको कारणले चाहिँ मान्छेलाई त्यो लागेको. तर हर वर्गलाई एउटा फिल्मले समावेश गरेको हुन्छ जस्तो लाग्छ मलाई. समर लवली यो तपाईँको दोस्रो चलचित्र होइन, तपाईँको निर्देशकीय करियरमा अर्को इच्छा थप्छ कि थप्दैन? डेफिनेटली थप्छ. त्यो चाहिँ म एकदम ढुक्क भएर भन्न सक्छु. मैले जब डाइरेक्सन जति बुझेको छु, हुनसक्छ म केही त्यस्तो नबुझ्नेमा होला, तर पनि जति बुझेँ, जति मैले स्ट्रगल गरेर जति पढेर बुझेर जानेर आएँ, त्यो हिसाबमा डाइरेक्सन हिसाबमा फिल्म कमजोर छैन. डाइरेक्सन हिसाबमा डेफिनेटली मेरो योभन्दा अघिल्ला फिल्महरूभन्दा फार बेटर नै छ. डेफिनेटली इटा थप्छ. नयाँ टिम भए तापनि तपाईँमा त्यो कन्फिडेन्स छ? एकदम. किन म त्यो राख्छु भनेदेखि, जहिले पनि डाइरेक्टर नै टिम क्याप्टेन हुन्छ. फिल्म त उसको पोइन्ट अफ भ्यूबाट बगेको हुन्छ. जस्तै हामी टेबलमा स्क्रिप्ट फाइनल गर्दा पनि त, तर स्टोरी चाहिँ खेलाउने काम त डायरेक्टले नै गर्ने थियो नि. त्यो भएको हिसाबमा म कन्फिडेन्स साथ भन्न सक्छु. म मेरो काममा कन्फिडेन्स थिएँ. त्यो भएको हिसाबमा मलाई त्यही भएर काम गर्दाखेरि विथ टाइम लाग्यो, दुःख पाएँ, तर पनि आफ्नो कन्फिडेन्स के थियो त म यो चिज निकाल्छु भन्ने थियो. त्यो चिज चाहिँ छ मेरो मस्तिष्कमा. जो समर लभको भिजुअल थियो नि, त्यही किसिमको भिजुअल चाहिँ छ. दर्शकलाई चलचित्र हेर्नको लागि कसरी कन्भिन्स गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? एक त म के भन्छु भने, त्यो उहाँहरू जस्तै म पनि एउटा पाठक हो. म त्यो लाखौँ लाख पाठकमध्येको एउटा पाठक म पनि हो. एउटा पाठकको मस्तिष्कमा खेलेका ती दृश्यहरू, त्यो अतीत र सायाका मुमेन्ट्सहरू होइन, त्यो रोमान्टिक पल, त्यो इमोसनल पलहरू मैले बुकमा जे छ त्यही किसिमले चाहिँ पिक्चरलाई बनाएको छु. मलाई अझै जहाँसम्म लाग्छ केही इन्टरटेनिङ कुराहरूलाई, कमेडी कुराहरूलाई राखेको छु. त्यो हिसाबमा पक्कै पनि आउने आम पाठकहरूलाई चाहिँ यसले ठेस गर्दैन, ठेस पुर्याउँदैन. 100% चाहिँ ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट. म कतै कमी कमजोरी होला, कतै मेरा गल्ती पनि होला, तर नआएर पिक्चर नहेरिकन थाहा हुँदैन. अर्को कुरा, हाम्रो युट्युबमा हेर्ने बानी छ. प्लिज, म अलि यो फिल्म चाँडो युट्युबमा राख्दिनँ. हलसम्म आएर भ्यालेन्टाइन डेको पेरिफेरीमा सिनेमा छ. सम्भवतः म लक्की ठान्छु, सिनेमा सिङ्गल रिलिज हुँदैछ. एकदमै धेरै हलमा सिनेमा लाग्दैछ. केही मान्छेलाई यसको आशा पनि जगाएको छ. अहिले हलमा फिल्म राम्रो भइरहेको छैन. यो फिल्मले आम मान्छेलाई आशा जगाएको छ. आम मान्छेलाई ठेस नपुर्याइकन मुस्कान ढकालले फेरि अर्को यस्तै सिनेमा बनाउन सक्छ भन्ने आँट दिनुहुन्छ होला भन्ने म विनम्र अनुरोध गर्दछु. दर्शकबिन, नेपालमा हप्तैपछि विभिन्न फिल्महरू रिलिज भइरहेका छन्. हामीले तपाईँलाई कार्यक्रम चित्रपटमा अब रिलिज हुन लागेका केही चलचित्रहरूको बारेमा विशेष रिपोर्टहरू देखाउने गरेका छौँ. आजको यस श्रृङ्खलामा पनि हामीले केही नेपाली चलचित्रहरू जो अब रिलिजको क्रममा रहेका छन्, यी चलचित्रहरूका बारेमा केही विशेष रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ, जसबाट तपाईँले केही मनोरञ्जन तथा केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ. स्पेशल रिपोर्ट. चलचित्र गोपी माघ 18 प्रदर्शनमा आउँदैछ. चलचित्रको प्रदर्शन मिति नजिकै जाँदा चलचित्र निर्माण युनिटको प्रचार प्रसारको दौडधुप पनि राम्रै देखिएको छ. गोपीलाई सञ्चारकर्मी दिपेन्द्र लामाले निर्देशन गर्नुभएको हो. कृषिको सङ्घर्ष र सफलताका कथालाई गोपीमा समावेश गरिएको छ. विपिन कार्की चलचित्रको लिड रोलमा हुनुहुन्छ. आफूले अहिलेसम्म गरेको चलचित्रभन्दा फरक भूमिकामा अभिनय गरेको बताउँदै उहाँले चलचित्र सफल हुनेमा विश्वास पनि व्यक्त गर्नुभयो. विपिन भन्नुहुन्छ, चलचित्रमा सबैले देखे भोगेकै कथा छ, तर अहिलेसम्म नदेखाइएको कथालाई यस चलचित्रमा उत्कृष्ट रूपमा देखाइएको छ. चलचित्रमा विपिनको अपोजिटमा वर्षा राउत र सुरक्षा पन्तलाई देख्न सकिन्छ. भेटेनरी डाक्टरका रूपमा प्रस्तुत हुने भएकी वर्षाको लागि पनि चलचित्र गोपी एउटा नौलो अनुभव थियो. पत्रकार भेटघाटमा बोल्दै वर्षाले भन्नुभयो, गाईवस्तु मनपर्छ तर यसरी कहिले नजिक भएको थिइनँ. पशु चिकित्सकको भूमिका मेरो लागि एउटा रमाइलो र नौलो अनुभव रह्यो. आरोही केसीद्वारा निर्मित गोपीलाई सामिपे राज तिमल सिन्हाले लेख्नु भएको हो. श्रीधर पौडेल कार्यकारी निर्माता रहनु भएको चलचित्रमा विपिन र वर्षा
खड्काका अलावा सुरक्षा पन्तस, अङ्कित खड्का, बलराज सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमलमणि नेपाल लगायत कलाकारहरूको अभिनय रहेको छ। गोपीमा शैलेन्द्र डी कार्कीको छायाङ्कन र नेमेश श्रेष्ठको सम्पादन रहेको छ। माघ 18 बाटे प्रदर्शनमा आउने अर्को चलचित्र हो रणवीर। एक्सन प्रधान चलचित्र रणवीरलाई गोविन्द सिंह भण्डारीले निर्देशन गर्नुभएको हो। रणवीर टिम यति बेला मोफसलमा चलचित्र प्रचार प्रसार पछि काठमाडौँ फर्किएको छ। पोखरा, बुटवल, नारायणघाट लगायत सहरहरूमा पत्रकार भेटघाट गरेको टिमले असाध्यै राम्रो प्रतिक्रिया पाएको बताउँछ। रणवीरमा सुशील सिटौला, प्रशान्त ताम्राकार, शुभेच्छा खड्का र सुपुष्पा भट्टले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। माया, प्रेम र बदलाको कथा रहेको चलचित्र यिनै चार पात्र वरिपरि घुमेको छ। रणवीरका मुख्य पात्र सुशील यस चलचित्रलाई लिएर निकै उत्साहित हुनुहुन्छ। रणवीरका लागि करिब एक वर्ष मेहनत गरेको बताउने सुशील भन्नुहुन्छ, यो मेरो डेब्यू चलचित्र हो। चलचित्रको ट्रेलर र सार्वजनिक गीत हेरिरहँदा चलचित्रमा उहाँको प्रस्तुति कस्तो होला भन्ने कौतूहलता दर्शकमाज व्याप्त छ। यसै चलचित्रबाट नेपाली चलचित्रको दुनियाँमा प्रवेश गर्दै हुनुहुन्छ शुभेच्छा खड्का र सुपुष्पा भट्टले। रणवीर मार्फत डेब्यू गर्न पाएकोमा निकै खुसी लागेको बताउने यी दुवै कलाकार चलचित्रलाई लिएर निकै आशावादी हुनुहुन्छ। आफूले गरेको भूमिका त राम्रो छ नै, समग्रमा चलचित्र नै उत्कृष्ट भनेको दुवैले बताउनुभयो। दिपेन्द्र रेग्मी र गुमा विष्टको लगानी रहेको चलचित्र रणवीरमा टिका पहाडी, हरिहर शर्मा, बलराज सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल लगायतले पनि अभिनय गर्नुभएको छ। चलचित्रमा चन्द्र पन्तको द्वन्द्व, महेश पौडेलको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको छ। चलचित्र समर लभ माघ 25 गतेबाट प्रदर्शनमा आउँदैछ। सुबिन भट्टराईद्वारा लिखित चर्चित उपन्यास समर लभमा आधारित यस चलचित्रमाथि दर्शकको अपेक्षा अलि बढी नै रहेको पाइएको छ। चर्चित उपन्यासलाई चलचित्रको पर्दामा निर्देशन गर्ने व्यक्ति हुनुहुन्छ मुस्कान ढकाल। समर लभ उहाँको दोस्रो निर्देशकीय चलचित्र हो। आफ्नो अघिल्लो चलचित्र भन्दा पनि यो चलचित्रलाई लिएर बढी नर्भसनेस फिल भइरहेको उहाँको अनुभव छ। तर सार्वजनिक ट्रेलर र गीतबाट पाइरहेको प्रतिक्रियाले भने दर्शकलाई चलचित्र मन पर्न सक्ने आशा पलाएको उहाँ बताउनुहुन्छ। एउटा छुट्टै हाइट बनाइसकेको कृतिमाथि चलचित्र बनाउनु पक्कै पनि सजिलो कुरा थिएन। मुस्कान भन्नुहुन्छ, एउटा पाठकको हिसाबले पनि समर लभ उपन्यासको म ठुलो फ्यान हुँ, त्यसैले पनि निर्देशकका तर्फबाट कृतिलाई न्याय दिन मैले सक्दो प्रयास गरेको छु। समर लभमा आशिष पिया, रेवती छेत्री र नम्रता सापकोटाले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। अतीतको भूमिकामा आशिष, सायाको भूमिकामा रेवती र सुस्मिताको भूमिकामा नम्रता सापकोटालाई देख्न सकिन्छ। चलचित्रमा यी कलाकार बाहेक सुरज सिंह ठकुरी, सरोज खनाल, शिशिर भण्डारी लगायत कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीको संयुक्त निर्माण रहेको चलचित्रमा पुष्पन प्रधानको संगीत, सञ्जय लामा र मानकृष्ण महर्जनको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ। दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समय अवधि समाप्त हुन लागेको छ। अर्को हप्ता हामी पुनः यसै समयमा नेपाली चलचित्र सम्बन्धित विभिन्न जानकारी तथा मनोरञ्जनात्मक सामग्रीहरू लिएर चित्रपट मार्फत पुनः यहाँहरू माझ आउने नै छौँ। आजको लागि हाम्रो चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.